पर्यटन भनेको सहर केन्द्रित होइन, सहरले एउटा हबको रूपमा काम गर्छ भने चाहिँ पर्यटनको मूल आकर्षण नेपालमा यदि हामीले आगन्तुकलाई पाहुनाले अनुभव गराउनु छ भने 70%भन्दा बढी कभरेज गर्ने हाम्रो ग्रामीण इलाका स्पेसली ट्रेकिङ रिलेटेड डेस्टिनेसनहरू जहाँ पदमार्ग छ, जहाँ हाम्रो संसारका उत्कृष्ट हिमालहरू छन्, जहाँ राज्यले पहल गर्दा पनि हामीले सबै सरकारवालाहरूको प्रयास हुँदाहुँदै पनि गन्तव्य विस्तार गर्न नसकेका गाउँ गाउँमा चाहिँ एउटा सम्भावना लिएर आश गरेर बसेका गाउँका स्थानीय गन्तव्यका साथीहरूलाई पर्यटन मार्टले, ग्रामीण पर्यटन मार्टले जोड भनेको गन्तव्यको विकासलाई बजारीकरण गर्दै स्रोत बजारसँग जोड्ने र यस्तो किसिमको कार्यक्रमले तपाईँलाई स्रोत बजारसँग जोड्छ, तपाईँहरूलाई प्रत्यक्ष व्यवसायसँग जोड्छ र पर्यटनको विकास र विस्तारमा सहरसँग जोडिनु कति आवश्यक छ, सहरमा केन्द्रित पर्यटन व्यवसायसँग जोडिनु कति आवश्यक छ भन्ने कुरा यो किसिमको मार्गले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष अनुभव गराउँछ। मौलिक कल्चर होस्। अब पर्यटकहरू नेपालमा किन आउँछन्? तिनवटा कुराको निम्ति आउँछन्। एउटा यहाँको नेचर हेर्न आउँछन्, प्रकृति हेर्न, रम्न, चुम्न, त्यो प्राकृतिक सौन्दर्यतालाई हेर्नको निम्ति, रम्नको निम्ति, चुम्नको निम्ति, घुम्नको निम्ति आउँछ, देख्नको निम्ति आउँछ नेचर। अर्को कल्चर, हाम्रो संस्कृति, हामी संस्कृतिमा अत्यन्त धनी छौँ, आफ्नो संस्कृतिलाई नजिकबाट निहाल्नको निम्ति आउँछ। अर्को एडभान्सर, त्यसो हाम्रा प्राकृतिक यो नेपालका तिनवटा चिजहरू छन्, कल्चर, नेचर र एडभान्सर, यिनीहरूलाई हामीले अझ थप चाहिँ व्यवस्थित गर्नुपर्नेछ। पोखरामै भन्दा पनि पोखराको वरिपरि जुन हाम्रा भ्यूहरू छन् ती जताबाट हिमाल एकदम खुलेको देखिन्छ, जताबाट पालको चाहिँ देखिन्छ, त्यो ठाउँमा हामीले यो नयाँ बनाउन पनि खोजिरहेका छौँ र त्यो बेलामा हामीले ग्रामीण चाहिँ स्तरमा भएका हाम्रा जुन केभहरू छन्, जुन हाम्रा के अरे देउरालीहरू छन्, भन्याङहरू छन्, हाम्रो प्रत्येक जात जातिसँग भएका हाम्रा कला संस्कृतिहरू छन्, त्यो ठाउँमा यहाँ पोखरा आएको पर्यटकलाई गाउँ गाउँ पुर्याउनका लागि हाम्रा होमस्टे चाहिँ अब अझ व्यवस्थित गरेर जानु अहिलेको आवश्यकता। होमस्टे चाहिँ एउटा घरवासको कुरा मात्र नभइकन यो एउटा विश्वविद्यालयको रूपमा मैले ग्रहण गरिरहेको छु। यो विश्वविद्यालय भनेको सिकाइका केन्द्र, एकदमै यहाँ सबै कुराको तपाईँको आनी बानीदेखि लिएर आत्मीयता, सङ्घर, भाषा, संस्कार, संस्कृति, प्राकृति, मानव निर्मित सबै कुराको अध्ययन थल हो। त्यस कारण यसलाई घरवासको रूपमा मात्रै एउटा शब्दमा सीमित गर्नुहुन्न, यो विश्वविद्यालयको रूपमा यसलाई अगाडि बढाउनुपर्छ, जसले गर्दा हामी नेपाल यसैबाट अगाडि बढ्न सक्छ, विश्वको एउटा पर्यटनको हब क्षेत्र हुन सक्छ।